बागमती प्रदेशको हिमाली जिल्ला पहिलो पटक व्यावसायिक कालिज पालन सुरु गरिएको छ जिल्लाको भेमेश्वर नगरपालिका साथ मखैबारीमा मासुका लागि व्यावसायिक रूपमा कालिज पालन सुरु गरिएको हो दोधपोखरी वाइल्ड लाइफ एग्रो विथ रिसोर्ट प्रणालीले दुई हजार रिङ नेक जातको कालिज पालेको हो एक हजार पाँच सयको दरले दुई हजार कालिजको चल्ला ल्याएर पालेको फर्मले मासुका लागि मात्रै नभएर ह्याचरी मार्फत चल्ला उत्पादन गरेर बेच्ने योजना बनाएको छ हाम्रो यो कालिज चाहिँ चार महिनाको भयो चार महिना अबको तिन महिनापछि चाहिँ हाम्रो यो कालिज खान लायक हुन्छ हामीले एकदमै राम्रो तरिकाले हुर्काइरहेका छौँ कालिज पनि म्याक्सिमम् बढिरहेको छ हुर्किरहेको छ अरू फार्मभन्दा यो एकदमै मैले यहाँ राम्रो देखिरहेको छु यहाँको हावापानी पनि एकदमै सुइटेबल छ करिब एक, एक करोड लगानीमा पच्चिस रोपनी क्षेत्रफलमा चैतबाट कालिज पालन व्यवसाय सुरु गरिएको छ कालिज पालन गरिएको स्थान समुद्री सतहदेखि दुई हजार मिटरको हाराहारीमा रहेकाले कालिज व्यवसायका लागि उपयुक्त मानिएको छ चिसो ठाउँमा अर्ग्यानिक व्यवस्थापनमा कालिज पालिएकाले यहाँको कालिज स्वादिष्ट र गुणस्तरीय हुने व्यवसायको तर्क छ कालिज एकदेखि डेढ केजीसम्म हुने र यसको मूल्य तिन हजारदेखि तिन हजार, हजार पाँच सय रुपियाँसम्म पर्ने बताइएको छ कालेजको मासुका विभिन्न प्रकारका लागि कालेज रेस्टुरेन्ट सञ्चालनमा ल्याउने रेस्टुरेन्टमा कालेजको सेकुवा ताज सुप मोमो लगायतका परिकार व्यवस्था गरिने तयारी गरिएको छ रेस्टुरेन्टबाट कालेजको बिक्री वितरण समेत हुने व्यवसायको अपेक्षा छ पैसाबाट चाहिँ हामीले चाहिँ फर्म बनायौँ कालिज ल्यायौँ बनायौँ अहिलेसम्म हुर्कायौँ अब पाँच महिना भयो अब राज्यले दिने सुविधाहरू हामीलाई चाहिँ भनौँ न हामी जस्तै व्यवसायीलाई अनुदान नभइकन राज्यबाट अहिले कृषि र व्यवसाय गर्नेलाई ऋणको सुविधा गर्ने योजना छ त्यसमा हामीलाई पनि केही ऋणको सहुलियत भयो भने हामी पनि अझ माथि व्यवसाय अझ अगाडि बढाउँछौँ बढीभन्दा बढी भन्ने हाम्रो लाग्छ कालिज प्राय नेपालको पहाडी जिल्लाको जङ्गलमा पाइन्छ तर हाल व्यावसायिक रूपमा पाल्नका लागि भने फ्रान्सबाट कालिज भित्राइएको छ नेपाल भित्राइएका यी कालिजहरू बत्तीस डिग्रीभन्दा कम तापक्रममा मात्र हुर्किन सक्ने अवस्थामा छन् तर कालिज पालन व्यवसाय अन्य व्यवसायभन्दा महँगो व्यवसाय भएकाले सहुलियत कर्जा भए सहज हुने प्रबन्ध निर्देशक शेर्पाको भनाइ छ रोजगारी विदेशमा गएर चाहिँ विभिन्न काम गर्नुभन्दा यहीँ बसेर बसी व्यवसाय गर्ने एउटा हामीले चाहिँ कालिज फर्महरू सञ्चालन गर्न लाउने कुना कुनामा युवाहरूलाई रोजगार दिने र यहीँ हामीले अन्डाहरू निकालेर ह्याचरीमा कालिज उत्पादन गरेर दोलखा जिल्लैभरि हामीले व्यवसाय रूपमा चाहिँ वितरण गर्ने पनि एउटा कोसिस गरेका छौँ कालिज एक जङ्गली चरा हो यो कुखुरा जस्तै हुने भएकाले यसलाई ग्रामीण क्षेत्रमा वन कुखुरा पनि भन्ने गरिन्छ कालिजले सामान्य कुखुराको जस्तो प्रोटिन बढी भएको दाना खाने गर्दछ कालिजको मासु सुत्केरी महिला र युरिक एसिड भएकाहरूका लागि राम्रो हुने गरेको छ त्यसैले पनि नेपाली बजारमा कालिजको माग बढ्दो क्रममा छ पछिल्लो समय युवाहरूको रोजाइमा रहेको यो व्यवसायलाई विस्तार गर्नका लागि सरोकारवाला निकायको पनि साथ आवश्यक देखिएको छ सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट